अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सारा अङ्ग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हा सती भन्दै घुमिरहेका सदा शिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हेर सतीदेवी मर्नाले महादेव बौला जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्दछ। अतः चाँडै सेना तयार गर। तारकासुरको त्यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी हात्ती घोडा रथ पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सम्पूर्ण देवता मृगस्थलीमा लुकेर बसिरहे। तारकासुर दानवले अमरावती ऋत्व गरेर इन्द्राणी सहित तीनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ, अतः त्यसकै डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। त्यस्तो प्रार्थना गरेको सुनि सदाशिवले नेत्र उघारेर हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीदेवीलाई नै मनमा सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यसबेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्राणी दुखी भए। त्यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरेर हिँडिरहनु भएको शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिए। उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नु भएको त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यताबाट जान लाग्नु भएको देखेर परस्पर कुरा गरे, हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौला झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्बल हुँदा हामीहरूलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्, तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथे? ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यो श्राप पर्नासाथ शिवको लिङ्ग पतन भयो र त्यहाँबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छुप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई कमाल गर्न साथ साम्य भयो। त्यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गई। त्यसपछि उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषीश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ। अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तर पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। स्वस्ते श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि व्रतकथायां ज्योतिर्लिङ्गोत्पत्ति वर्णनं नाम एकादशोत्सवः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अथ 12 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गिरिराज हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाका गर्भमा कन्या उत्पन्न भइन्। मेनकाका गर्भबाट कन्या उत्पन्न भइन्। सूर्यनारायणको जस्तो तेज, अत्यन्त राम्रो पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषीहरू डाके नामकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनीले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिक नै भएर अनेक दानवहरूको संहार गर्नेछिन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा चाहिँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनीमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर, हे भगवान, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेपछि फेरि नारदले भन्नुभयो, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म सब मिलाएर आउँछु। यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवर्षि आएको देखि गिरिराजले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट विदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए। विष्णुलाई सुनाइसकेपछि आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सम्पूर्ण सामग्री तयार पारे। नारद मुनिलाई डाकी विष्णु कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रण पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा सम्पूर्ण तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्र आभूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो देखेर जया विजया आदि पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनीलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, त्यसो भई यहाँ बस्नु हुँदैन। हामी तिमीलाई कसैले नभेटाउने स्थानमा लुकाई आउनेछौँ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानि पार्वती उनीहरूका साथ लागि घरबाट निस्किन् र उनले पनि नदी तटेको वनमा लगेर एकान्त स्थानमा लुकाई आए। त्यसपछि हिमालयले कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पाउन सकेनन्। गिरिराज त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला प्रघोष दमघोष नाम गरेका 2 दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्न साथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री,
मेरो आराधना किन गरेकी, तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन, अतः तिमीलाई विष्णु आई जस्तो शिक्षा दिनन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्धान हुनुभयो। अनि पार्वती घर गइन्। हिमालयले छोरी आएको देखेर रिसाई, कहाँ गएकी थियौ भनी सोधे। अनि पार्वतीले उत्तर दिन्, हे पिता, मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीले त्यति भनेको सुनि नारायणको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ, वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान, श्री महादेव स्वामी पाऊँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजन गर्नु र 1 महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तिल, बेली पुष्प, यज्ञ सूत्र, सुपारी, पान, फूल सबै 108 का दरले तयार पारी आर्सीमा ओमकार लेखी गंगा जलले स्नान गराई रक्त चन्दन, फल, फूल, वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ्य दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, अष्टासु च दलेष्वेव मातृकाष्टस्थिरास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद्विकासाभा स्वस्थानी परमेश्वरी। खड्ग, त्रिशूल, वर, नीलकमल हातमा लिएकी, अष्टदल कमलमा 8 मातृका रूपमा बस्ने, 3 आँखा र 4 बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरेकी, सुनको जस्तो वर्ण भएकी यस्तै स्त्री परमेश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद छिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, सूत्र, पान, सुपारी सबै 8-8 का दरले सगुन समेत आफ्नो पतिलाई, पति नभए छोरालाई, छोरो नभए मित छोरालाई दिनु। त्यो पनि नभए मेरो फलानो कामना सिद्ध होस् भनी गङ्गामा बगाउनु। यी 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरमा बस्नु। स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो। स्वस्ते श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां स्वस्थानी व्रतो तदेष्व नाम द्वादशोत्सवः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षण कृष्ण। काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी। देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता
या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि विष्णु भगवानका आज्ञा अनुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटे स्नान गरे, पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छन् तिनै कुमारले पापी तारकासुरलाई मारिदिन्छन्। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडे उत्तर पन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारे फेरि काम क्रोध मोहमा ल्याउन कसलाई पठाउने हो भन। इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे, यो कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैनन्, अतः उनैलाई पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाए, कामदेवलाई डाके। उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तर पन्थमा गई काम क्रोध त्यागे सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन, अतः तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्मस्थान ताकि काम बाण प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवजीले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो अनि क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्कियो र कामदेवलाई तुरन्त भस्म पारिदियो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। दुष्टको संहार गर्ने र सज्जनको एवं धर्मका रक्षक हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणामूर्ति शिवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भन्ने विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पति पाऊ भनी पूजा पाठ व्रत दान धर्म गरेको थाहा पाई। पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरी ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ्य दिई, हे निराकार निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार। पञ्चेन्द्रिय पञ्चभूत त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मरूप भएर निवास गर्ने आदिशक्ति कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषको पनि शक्ति पुग्दैन भने म कसरी सक्नेछु। मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेका बेलामा इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर, हे देवराज, किन कष्ट गर्नुभयो भनी स्वदिन इन्द्र रूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। तर महादेव स्वामी पाऊँ भनेर पूजा पाठ व्रत धर्म गर्न तिमीले जानिनौ, किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत साथमली बुढो गोरुमा चढ्ने, त्रिशूल र डम्बरू लिने, विष भाङ धतुरा खाने दिगम्बर छन्। तिमी यस्तै
अनिन्द्य सुन्दरी छौ, अतः यो जोडी मिलन बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्र रूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती ऋषिले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, यो म सहन सक्दिनँ। म तिमीलाई श्राप दिनेछु भनी श्राप दिन तत्पर भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिव हुँ। विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन प्राप्त गर्न सकेँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने हो भनिन्। र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैका साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाइ गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई। गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाकी विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रण गर्न पठाए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिन्। त्यसबेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तिलकुशले छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गाजल हालिन्। संकल्प भन्न लाग्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेन। त्यही बखतमा वीणा बजाएर शिवको कीर्तन गर्दै गर्दै नारद मुनि आइपुगेर त्यहाँको परिस्थिति बुझेपछि भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्दछ, जो प्रत्येक प्राणीको देहमा आत्मरूप भएर बसेका छन्, तिनीको गोत्र सोध्ने प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन। जसको महिमा शेष शारदाले वर्णन गर्न सक्दैनन् भने त्यस्ता शिवलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर आदिले ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारे। अनि सबै विदा भएर आशीर्वाद दिँदै दिँदै आफ्ना आफ्ना आश्रममा गए। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशोत्सवः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिभीक्षण कृष्ण। काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले स्वस्थानीको प्रसाद अक्षता पुष्प यज्ञसूत्र रोटी पान सुपारी सगुन समेत सबै 8 वस्तु ल्याएर शिवजीलाई दिई दण्डवत गरेर भनिन्, हे भगवान, स्त्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अतः संसारका अनेक दुखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो।
फेरि यस संसारमा कति दरिद्र छन्, कति दुःखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। त्यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामका लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातलमा पठाऊ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर भनिन्, त्यहाँ जो दुखी दरिद्री छन्, जसका स्त्री छैनन्, सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। पार्वतीलाई प्रणाम गरेर अश्वत्थामा ऋषि त्यहाँबाट रसातल पातलमा गए। अनि यता पार्वतीको परीक्षा लिनका निम्ति महादेव कसैले नदेखे स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन्। पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई छलेर किन लुक्न जानुभयो? म राम्रै छैन कि, मन परिन कि, किन हो? महादेवले केही उत्तर नदिई अब वनविहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्धान भई श्लेषमान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी त्यही श्लेषमान्तक वनको एउटा ठुलो वृक्षमुनि गएर बसिरहिन्। शिवजी पनि त्यही शिकार खेल्दै खेल्दै त्यही आइपुग्नु भयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्तै राम्री यो संसारमा हुनु असम्भव छ। फेरि वनजन्तुको भय नमानी यस्तो घनघोर जङ्गलमा एक्लै किन आयौ? मलाई भन। किराँत रूप शिवको त्यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयङ्कर मूर्ति किराँततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किराँतिनी हुनाले वनका जन्तुको डर पनि लाग्दैन। तपस्या गरिरहेकी छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अतः दुवैजना यहीँ बसौँ। किराँतिनीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यो भनेको एकान्त स्थान। रात्रिको बेला फेरि राम्री स्त्री जाति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैन। त्यसकारण एक स्थानमा बस्नु उचित छैन। तिमी अन्तै बस। तिनीको बात सुनि किराँतले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन। परस्त्रीको म स्पर्श गर्दिन। त्यो पनि पार्वतीले स्वीकार गरिन्। अनि दुवैजना त्यहीँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भएर झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वनविहार गरेर बसिरहनु भयो भने हाम्रो कसरी रक्षा हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ, कैलाश शून्य छ, अतः हाम्रो रक्षा गर्नुहोस्। शिवजीले त्यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरे। किराँतिनीलाई खोज्दै खोज्दै वृक्षमाथि चढेर फल टिप्न लागे कि किराँतिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किराँतिनीले भनिन्, हे किराँत, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि पूर्णचन्द्र जस्तै सुन्दरी किराँतिनीलाई देखेर खप्न नसके शिवजी समात्न भनेर लम्के। अनि किराँतिनी भन्दछिन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा भयो, हे सुन्दरी, म नै महादेव हुँ, वनविहार गर्न यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योतिष स्वरूपको दर्शन दिनुभयो। अनि किराँतिनी दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किराँतिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्धान भई श्लेषमान्तक वनमा किरातेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि त्यही बागमतीमा स्नान गरे किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यही तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले
त्यस घाटलाई गौरी घाट भन्दछन्। जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वर महादेवको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप ताप नाश भएर कैलासमा बस्न पाउँछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएकोदेखि पर्वतराजले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानुपर्छ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशिशेखर, निमिष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, जाँदा आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मन्थनमा निस्किएको कालकोट विषपान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएका हे विश्वम्भर, यम, इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्व रजत तम त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्मा शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकुला? अतः मेरो रक्षा गर्नुहोस्। हे प्रभु, हजुरलाई कोटि कोटि नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भएँ। तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्य व्रतकथायां शिव कैलास गमनं नाम चतुर्दशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मैलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरिदिएँ, शिवजीले भन्नुभयो। त्यो सुनि पार्वतीले शोक गरेर भनिन्, यो त मेरो पुत्र हो, अनर्थ भयो। प्रभु, अब के गर्ने? तिनको कुरा बुझेर शिवजी भन्नुहुन्छ, पार्वती, मैले तिम्रो छोरोलाई चिनेको थिइनँ, त्यसैले मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई डाकेर चन्द्रबाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाऊ र पहिले जसले जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यसको शिर छेदन गरी लिएर आए अनि त्यही टाउको जोडेर पार्वतीको छोरालाई महादेवले जीवित पारिदिने भयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामकरण पनि गरिदिनु भयो। त्यसपछि शिवजी पार्वतीसित मात्र बस्न लाग्नु भएको देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन। उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्कँदैनन्, अतः तिमी गई शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएन र ताला छिराउने प्वालबाट वायु रूप लिएर भित्र पुगे। त्यस बेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेका थिए। अग्निलाई देखेर यस्तो असमयमा आउने भनी शिवजी रिसाएर भस्म पार्न लाग्नुभयो। यो देखेर पार्वतीले भनिन्, हे नाथ, भिक्षा माग्न आउनेलाई मार्नु उचित छैन, बरु केही दिएर पठाऊ। पार्वतीको इच्छा बुझेर शिवजीले झोकले लौला भनी आफ्नो वीर्य अग्निका हातमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्व रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गई कुशको झाङमा उकेलिदिए। त्यो अमोघ वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेला सप्तऋषिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर तिनीहरूमध्ये 6 जनाले तापे। एउटीले अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर नतापिकन घर गइन्। आगो ताप्ने जतिलाई गर्व रह्यो
र ऋषिहरूले कसैको गर्भ बोक्यौ भनी धेरै पल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन्। र ऋषिहरूले श्राप दिए अनि ती 6 जनाले त्यो वीर्य गङ्गामा उकेलिदिए। त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए। तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई सत्कृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकेलेर आएको वीर्यले 6 मुख भएका कुमार जन्मिए। ती गङ्गाजीका छोरा भएर शिवगणका साथ बस्न लागे। त्यो 6 मुखे कुमार भनेको को रहेछ भनौला। हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म नै हो। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमी दुवै सुमेरु परिक्रमा गर्न जाऊ। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा सुन्न साथ मेरो वाहन मयूर हुनाले मद्द गरिहाले। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पर्यो र आफ्नो वाहन मुसोलाई भने, हेर कुमार, सुमेरु परिक्रमा गर्न गइसके, त त्यस्तो छस्, म यस्तो छु, अब के गर्ने लौ भन। मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गङ्गाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। हे माता पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर 3 पल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्दछ। मुसाको त्यो भनाइमा गणेशजीलाई पनि विश्वास लाग्यो र त्यसै अनुसार गरे। शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। 3 लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको कुनै कार्य पनि सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिन र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझ आइपुगेन, के गर्ने। तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गे, श्री स्वस्तानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै नै आइपुग्नेछ। शिवजीको त्यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पुरा गरिन् र अर्घ दिई स्तुति गर्न लागेको बखतमा म आइपुगेँ अनि 108 सबै वस्तु 8 झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले, हे पिता, मलाई पनि वरदान बक्सियोस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, कसैले केही कार्य गर्यो भने पहिले तेरो पूजन गर्नेछ। कुमारले त्यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मारियो र इन्द्रले अमरावती कसरी प्राप्त गरे, यो सबै वृत्तान्त सुनाउनुहोस्। त्यस्तो प्रश्न सुनेर कुमार भन्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्ध प्रभा तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्ने मन हुँदा पेची मुनिसित सोध्यो, हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपाईँ कसको तपस्या गरिरहनु भएको छ भन्नुहोस्। त्यसको इच्छा बुझेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने मन भए यिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर। मुनिको वचन मानेर तारकासुर त्यहीँ पुगे, तपस्या गर्न लाग्यो। उसको कठोर तप देखेर ब्रह्माजी प्रसन्न भई जे इच्छा छ वरदान माग भन्नुभयो र तारकासुर बिन्ती गर्दछ, हे ब्रह्मन, हजुरको सृष्टिको 5 वर्ष नागेको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्दछ त्यसको शिर पनि तुरुन्त फुटेर मरोस्, सम्पूर्ण देवतालाई म जित्न सकौँ। त्यति सुनि तथास्तु भनी तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्कनु भयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो। त्यसलाई आउन लागेको देखेर देवताहरू आफ्ना शस्त्रास्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिए। पछि देवताहरूले धेरै दानवहरू मारिएको देखेर तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ पुग्यो र सारा स्थिति सुनायो। अनि शुक्राचार्य युद्ध भूमिमै आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यलाई जीवित पार्न लागे।
त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेका मरे हुने भएको हुँदा इन्द्रले हार मानी आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अतः सबै देवता लड्न छाडेर उनैका शरणमा जाओ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगे र महादेवलाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो। अब हजुरले हाम्रो उद्धार गरिबक्सनु पर्दछ। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण, त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर र म पनि आउँला। यस्तो शिवजीको आज्ञा अनुसार कुमारलाई सेनापति बनाएर सारा सम्पूर्ण देवता युद्ध गर्न हिँडे। यता गणेशको भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले हिजो मात्रै भर्खर वरदान दिएको आजै अन्यथा गरी मलाई कसैले पनि टेरेन। तब मुसोले भन्यो, गणराज, तपाईँको अपमान गरेको होइन। उनले भन्नै बिर्सिए। म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसोले प्रस्थानको निम्ति राखिएको धनुषको ताँदो काटिदियो। त्यो देखेर विघ्न भयो भनी देवताहरू डराएर शिवजीलाई भन्न लागे। महादेवले गणेशलाई भन्न बिर्सिएर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाऊ भन्नुभयो र गणेश समेत गई प्रस्थान गरे। अनि देवता र दानवको ठुलो लडाईँ भयो। तारकासुरले कुमारको रथ 1 योजन पछाडि घचेटिदियो अनि कुमार रिसाई त्यसको रथ 400 योजन पर फ्याँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बिचैमा काटेर चन्द्रबाण कानसम्म धनु खैचे तारकासुरको घाँटी ताकेर छाडिदिनु भयो। त्यस बेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अतः त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समाउनु भयो। तारकासुर मरेको देखि शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा सम्पूर्ण देवता कैलाशमा गएर बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो। हजुरको सदैव जय होस्। अब आज्ञा भए हामीहरू अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस् भनी शिवले विदा दिनुभयो र इन्द्रसहित सम्पूर्ण देवता स्वर्गपुरी गएर आनन्द साथ बस्न लागे। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायं तारकासुरवधु नाम पञ्चदशोत्सव। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। कुमारजी भन्नुहुन्छ, अगस्त्य मुनिलाई एक दिन वनविहार गर्न मन लागेर शिवजी एउटा मृगको स्वरूप धारण गरेर श्लेषमान्तक वनमा अनेक मृगहरूका साथमा आनन्द गर्न जानुभएको थियो। यता
माता पार्वतीले आफ्ना स्वामीलाई देख्नु भएन अनि सम्झनुभयो जो पहिलेका घटनाहरू थिए। यसै गरी अगाडि पनि मलाई दुःख दिनुभएको थियो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग स्वरूप भएर विहार गरिरहेको थाहा पाउनुभयो। अनि आफू पनि बागमतीको किनारमा आएर अत्यन्तै ठुलो कष्टका साथमा तपस्या गर्न थाल्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताहरूले थाहा पाएपछि सम्पूर्ण स्थानमा खोजी गर्न लाग्नुभयो, तर कतै पनि प्राप्त गर्न सक्नु भएन। अनि हार मानेर फर्कन लागेका अवस्थामा नदी तटमा बसेर तपस्या गरिरहनु भएको माता पार्वतीलाई देखेर प्रणाम गर्नुभयो अनि बिन्ती गर्नुभयो, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको कतै पनि पत्तो छैन, कैलाश अत्यन्तै शून्य छ, कैलाश शून्य भएकाले सम्पूर्ण जगत नै शून्य भएको छ, त्यसकारण हामीमाथि दया गरेर हजुरहरू दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर माता पार्वतीले भन्नुभयो, हे अमरगण हो, श्लेषमान्तक वनको जो नैऋत्य कोणमा अत्यन्तै ठुलो सरोवर छ, जहाँ शिवजी 3 नेत्र धारण गरेर एउटा अत्यन्तै दिव्य मृगको बथानमा सबैभन्दा ठुलो मृगको स्वरूपलाई धारण गरेर बस्नुभएको छ, हजुरहरू त्यहीँ जानुहोस् अनि दर्शन प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा यहाँ बसेर भगवान शङ्करको दर्शन अत्यन्तै दुर्लभ छ। शङ्करजी आउनुभएको भएर म पनि यहाँ आएर स्वामीकै जो आराधनामा बसिरहेको छु। जब माता पार्वतीले यस्तो आज्ञा गर्नुभयो, तत्पश्चात सम्पूर्ण देवताहरू त्यहाँबाट जानुभयो। चारैतिर खोजी गर्दै गर्दा भगवान शिवको दर्शन पाउन सक्नु भएन ब्रह्मादि देवताहरूले, अनि स्तुति र प्रार्थना गर्नुभयो। एउटा दिव्य मृगको बथान देखियो, त्यही बथानको माझमा माता पार्वतीले बताए जस्तै गरेर अत्यन्तै सुन्दर मृगलाई परैबाट देखेर बिन्ती गर्न लाग्नुभयो ब्रह्मादि देवताहरू, हे ईश्वर, कैलाश शून्य छ, हजुर यहाँ आउनुभएको पनि धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणहरूमाथि कृपा गरिदिनुहोस्, दर्शन दिनुहोस् प्रभु भनेर अत्यन्तै दिव्य स्तुति गर्दै गर्दा सुन्दर मृगको नजिकै जानुभयो ब्रह्मादि देवताहरू। जब देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगस्वरूप शिवजी भाग्नुभयो, उफ्रिँदै उफ्रिँदै धेरै टाढासम्म जानुभयो। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर भगवान शङ्करको दर्शन अत्यन्तै दुर्लभ हुने भयो, त्यसकारण अब चारैतिरबाट घेरा हालेर समातौँ। भगवान श्री विष्णुको यो सल्लाह सबैलाई मन पर्यो अनि सबैले घेरा हालेर समात्नुभयो। मृगको सिङको जरामा विष्णुले समाउनु भयो अनि मध्यभागमा ब्रह्माजीले समाउनु भयो, सबैभन्दा माथि इन्द्रले समाउनु भयो। यी 3 देवताहरूले समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिन 3 टुक्रामा भएर विभाजित, 3 जनाका हातमा एक एक टुक्रा पर्यो अनि सम्पूर्ण देवताहरू अत्यन्तै त्राहिमाम हुनुभयो र प्रार्थना गर्न थाल्नुभयो, हामीबाट अत्यन्तै ठुलो अपराध भयो, हामीलाई भगवान शङ्करले दर्शन दिनुहोस् भनेर भगवान शङ्करको अत्यन्तै दिव्य स्तुति गरे। सबै देवताहरूले स्तुति गरेको देखेर भगवान शङ्कर प्रसन्न हुनुभयो अनि ज्योति स्वरूपको दर्शन दिनुभयो। देवताहरूले प्रणाम गरेर आफ्ना सम्पूर्ण दुःखलाई बिन्ती चढाउनु भयो। तत्पश्चात भगवान शङ्करले आज्ञा गर्नुभयो, हजुरहरूको प्रार्थनाले म अत्यन्तै प्रसन्न भएँ, वरदान माग्नुहोस्। अनि 3 जना देवताहरूले प्रार्थना गर्नुभयो, हे प्रभु, हामीले ठुलो अपराध गर्यौँ, त्यो क्षमा गरी जो हाम्रो हातमा भएको सिङको टुक्रा छ यो कहाँ राखौँ, आज्ञा गर्नुहोस् भन्दा भगवान शङ्करले भन्नुभयो, हे देवता हो, यो मेरो सिङ भाँचिएको अपराध हजुरहरूलाई लाग्दै लाग्दैन, मैले क्षमा गरिसकेँ। इन्द्रको हातको टुक्रा जो इन्द्रलोकमा लगेर राखिदिनुहोस् अनि विष्णुको हातको टुक्रा पातालमा लगेर राखिदिनुहोस् र ब्रह्माजीको जो हातमा रहेको सिङको टुक्रा छ त्यसलाई मर्त्यमण्डलको नेपाल भूमिमा, त्यसमध्येमा पनि गोकर्ण नाम गरिएको जो पवित्र स्थान छ त्यहाँ लगेर राखिदिनुहोस् भनेर भगवान शङ्करले भन्नुभयो। जब यसरी
भगवान शङ्करको आज्ञाअनुसार त्यो सिंहलाई यथास्थानमा राखेर शिवजीलाई प्रणाम गरेर आफ्ना आफ्ना आश्रममा जानुभयो देवताहरू। अनि भगवान भोलेनाथ पनि माता पार्वतीलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आएर शिवजीको सदैव सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुरो नसाले चुर भएर बसिरहेका अवस्थामा रावण आएर अनेक प्रकारले स्तुति गरेर खुसी बनायो। अनि भगवान शङ्करले भन्नुभयो, हे राक्षसराज, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गरे, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागिकन हुँदैन भने पश्चात जब रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार यदि हजुरको हो भने हजुरकी जो अत्यन्तै मन परेकी पार्वती हुनुहुन्छ त्यो मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनेर भगवान शङ्कर प्रसन्न भएर लौ लैजा भनेर पार्वतीलाई नै जिम्मा लगाइदिनु भयो। अनि रावण पनि जगत जननीलाई बोकेर लङ्का जान भनेर हिँड्यो। त्यो समाचार वैकुण्ठवासी भगवान विष्णुले थाहा पाउनुभयो। अनि मोहिनी रूप धारण गरेर मायाले रावणलाई छोपेर बाटामा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, ए महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? यी बोकेर ल्याए कि को हुन्? यिनलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभएको र म पार्वतीलाई लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनेर मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो त्यही पत्याउँदो रहेछौ। फेरि भगवान भोलेनाथले तिमीलाई मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्? यो कुराको झन् आश्चर्य छ। बरु शिवजीको जो प्रियतमा साँच्चै पार्वती लैजान यदि तिमीलाई मन भएदेखि आफू बसेको आसन मुनि जो लुकाएर राख्नु भएको छ त्यो लुकाएर राखेको पार्वती बक्सियोस् भनेर भगवान विष्णुले भन्नुभयो। अनि विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर माता पार्वतीलाई त्यहीँ छाडेर कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर आदरका साथमा राख्नुभयो। रावण भने यता कैलाश पुगेर भगवानसँग बिन्ती गर्न थाल्यो, हे भगवान, हजुरले त मलाई मायाकी जो पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटैमा फालिदिएँ। अब हजुरलाई यदि दिने इच्छा छ नै भने आफ्नो आसन मुनि लुकाएर राख्नुभएको पार्वती मलाई बक्सियोस्। त्यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सम्पूर्ण कुरा थाहा पाउनुभयो। अनि आसन मुनिबाट एउटी दिव्य मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले माता पार्वतीलाई कैलाशमा पुर्याइदिनु भयो। त्यसपछि एक दिन भगवान शङ्कर माता पार्वतीलाई लिएर मानसरोवरमा राजहंस बनेर जल क्रीडा गर्न जानुभएको थियो। उता अत्यन्तै डरलाग्दो स्थिति बन्यो। अन्तपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँसे। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोद्धा जालन्धरले भने, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्रै जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनिन्, हे नाथ, महादेवकी पत्नी पार्वतीको अगाडि त म के राम्री छु र? तिनलाई यदि हजुरले देख्नुभयो भने झन् के गर्नुहुने थियो होला भन्न सकिँदैन। आफ्नी पत्नी वृन्दाको यस्तो कुरा सुनेर जालन्धर, त्यसो भए म पार्वतीलाई छल्न जान्छु भनेर मायाद्वारा भगवान शङ्करको रूपलाई धारण गरेर कैलाशमा गए। शिवजी नै पाल्नुभयो भनेर माता पार्वतीले उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनु भएको थियो। तर माता पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल रहेछ भन्ने कुरा बुझ्नुभयो। अनि आफ्ना सम्पूर्ण गहनाहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर द्वारपाल राखेर आफू भित्र गएर भगवान विष्णुको आराधना गर्न थाल्नुभयो। जब भगवान विष्णु आराधना गर्दा गर्दै त्यहाँ दर्शन दिन आउनुभयो र भन्नुभयो, हे माता पार्वती, मलाई किन सम्झनु भएको भन्दा माता पार्वतीले भन्नुभयो, हे मुरारी, महादेव जल क्रीडा गर्न मानसरोवरमा पाल्नु भएको छ। यही मौका पारेर
पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्ने बित्तिकै मुर्छा परेर लड्यो। अनि मैले त्यसको त्यो चाललाई थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नुपर्छ त्यही गरी बक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगत जननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य पनि नाश गर्नेछु। हजुरले चिन्ता लिनु पर्दैन। अब म गएर भगवान शङ्करजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मान सरोवर जानुभयो भन्ने सम्मका जो दिव्य प्रसङ्गहरू थिए, यी प्रसङ्गहरू 16औं अध्यायमा वर्णित कथाका सारहरू हुन्। स्वस्ते श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्य व्रतकथायां विष्णुमान सरोवर गमनम नाम षोडशोत्सवः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिभेक्षण कृष्णा काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जल क्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएका विष्णुलाई देखेर सङ्केत हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो वेगसित यहाँ आयौ? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आएपछि जालन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मुर्छा परेछ। अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्। म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मनाश पारेर शीघ्र आउँछु। विष्णुको यस्तो वचन सुनेर राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य डगाएर आऊ, पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनु भएको थाहा पाएर पार्वतीले पाउधोइ दण्डवत गरी जालन्धर आएको सारा सम्पूर्ण कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाडिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, तिनी आउन साथ युद्ध गरी त्यसलाई मार्नेछु। उता जालन्धर रूप लिएका विष्णु आएको देखेर वृन्दाले पाउधोइ भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभयो? पार्वती कस्ती राम्री रहेछन् देख्नुभयो त? वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराई फर्केर आएँ। विष्णुको त्यस्तो कुरा सुन्ने वृन्दाले जालन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी 3 वाचा गराएर म फर्केर नआएसम्म यहीँ बसिरहनु होला भनी ढोका थुनेर आफू अर्कै घेरामा गएर बसिन्। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तै पनि वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिराखेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे वीर,
तिमी अन्तःपुरमा जाऊ। जालन्धरको घरमा गएर वृन्दाले थुनिरहेका विष्णुलाई मागेर ल्याऊ। भिक्षामा माग्नका लागि भनेर भगवान शङ्करले पठाउनुभयो। महादेवको आज्ञा अनुसार ती भिक्षुक त्यहाँबाट अन्तर्धान भएर जालन्धरको घर पुगे। अलख जगाई वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखी। यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा भिक्षा माग्न पनि कहिले आएको थिएन। अतः यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्दछ। यस्तो निश्चय गरेर योगीराज मेरो घरमा के माग्ने इरादाले आयौ भन। यति वृन्दाले भन्दा योगीले भने तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन भनेर बाचा गराए। वृन्दाले भनिन् मैले दिन हुने जे मागे पनि म दिन्छु। यस्तो बाचा गरेपछि योगीले भने तिमीले कोठामा थुनिरहेको मानिस मलाई देऊ। योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आएपछि के उत्तर दिने, नदिउँ भने बाचा हारियो। अतः वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्धान भएर कैलाश पुगे। शिवजीलाई सम्पूर्ण कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुभयो होला भनी गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भने चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भनी आफ्नो घर गए। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गे, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण जम्मा गरे। सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आऊ भन्नुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीहरूसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, स्वामी पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जालन्धर भन्न लाग्यो, हे सती म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो गोडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेत आयो र घर फर्केर आए। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर माग्यो र उसैलाई दिएँ। आफ्नी पत्नीको यस्तो कुरा सुनेर रिसाएका जालन्धरले त्यसो हो भने पार्वतीलाई नछले छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्कियो। संयोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो। नारदले भने, हे जालन्धर तिमी कहाँ जान हिँडेका भनी सोधे। जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भने। नारद मुनि फेरि भन्नुहुन्छ, हे जालन्धर मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ भने प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्त जानतिर मन नलगाएर आफ्नो सङ्ग्रामको तयारी गर। यति भनेर नारदजी फर्किएर जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्ना सेना लिएर लडाइँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनु भयो। जालन्धरका सेना र देवताहरूको जम्का भेट भयो र घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्रास्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू विफल भएको देखेर हार मानेर चुप लागे। अनि विष्णुले कौमुदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि छैन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु
जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप लिएर आफ्नो मायाले छोपे वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिएर वृन्दाको सत्य डगाउन विष्णु पुनः अन्तपुरमा जानुभयो। स्वामी आए भनी वृन्दाले पाउ धोइ भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुने जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुने वृन्दाले अनेक व्यञ्जन तयार गरेर खान दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिनु भयो। भोलिपल्ट बिहान हुनसाथ जालन्धरको रूप छाडे शङ्ख चक्र गदा पद्म धारण गरेर आफ्नो चतुर्भुज रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर वृन्द अत्यन्त रिसाएर भन्न थालिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाले त्यति भन्नसाथ विष्णुले हाँस्दै भन्नुभयो, वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब केही बेरमा तैँले समाचार प्राप्त गर्ने छेस। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाइ अनेक तरहले सान्त्वना दिनुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोत्सवः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं सङ्ग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठुलो घमासान सङ्ग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमै युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझे। अब त वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा लिइरहेको त्रिशूल उचाली तिनै आँखाबाट आगको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी त्रिशूल हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तःपुरको चोकमा माझमा गएर पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीर देखि तरह तरहको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जेगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो, अब श्राप दिन्छु। झार घाँस वृक्ष रुख ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसित सती भइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकीले झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पिपल, ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो।
तुलसी कुश पिपल शालिग्रामलाई नर नारायण रूप मानेर सकलले पूजा गरेको त्यसैले मात्र हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन। जे पनि गर्न सक्छन् तहाँ उपरान्त विष्णु महादेवसित गएर सम्पूर्ण कुरा सुनाएर आज्ञा भई वृन्दावनको श्राप मोक्ष गर्न जान्छु भनेर विदा भएर तुलसी कुश पिपल शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गणेश समेत लिएर शिव भक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित विदा मागेर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके, अब पातालको कुरा भन्दछु सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडी जडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्यादिले पूर्ण भएको शेषनाग, कर्कोटक नाग, शङ्खनाग, कुलिक नाग, तक्षक नाग, पद्मनाग, वरुण नागहरू, नागिनीहरू वस्त्र आभूषणले सिङ्गारे उभन्दा उराम्रा भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई। जो दुःख छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषीश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर शुद्ध्याउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूणके नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धार्तराष्ट्र नागकी स्त्री मदनावती, ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकेर वियोगजनित दुःखले वनमा गएर बसेका भए पनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकार गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर प्राप्त गर्न सकेका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुममा डुबेका नागिनीहरूको खबर गर्दै गर्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भनी गुफाबाट बाहिर निस्किए। तब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषीश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी शुद्ध्याइसकेपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई। जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषीश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सारा सम्पूर्ण वृत्तान्त सुनाएर श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी प्राप्त गर्न सकौँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानु कामना सिद्ध होस् भनेर 1 महिनासम्म नित्य नियमित ढङ्गले मध्याह्नकालमा श्री महादेवको पूजन गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 नाना जातका फलफुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आर्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड, चन्दन, रक्त चन्दन, केसरी, सिन्दुर, फूल फल पहिराउनु। धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सावगास श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। अर्घ्य दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108 मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुडका, नाना जातका फूलफल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु।
100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरामा गर्नु। यति गर्यौ भने तिमीहरूको दुःख कष्ट नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने भने। ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी स्त्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ प्राप्त गर्न सक्छौँ? तपाईँ बसेर व्रत गराई दुखी अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आधारका साथमा राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै सम्पूर्ण पूजा सकिएर अर्घ्य दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुःखी पापिनीको पूजाले सन्तुष्ट भएर यो दुःखको समुद्रदेखि पार गरिदिनुहोस् भनेर स्तुति समाप्त हुन साथ 1000 सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै फर्किएर आउनेछन् भन्ने वरदान दिएर अन्तर्धान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी 8 अक्षता 8 पान 8 कुडका सुपारी सगुण समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर गए। तब नाग नागिनी असंख्य सम्पत्ति पाई आनन्दका साथ रहँदा भए। स्वस्ति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नागिनी स्वस्थानी व्रतकृतं नाम अष्टादशोत्सवः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण। काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अथ 49 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रहरूको अध्ययन श्रवण गरेर बसेका 2 जातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन। कर्मनिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिर्की सती नाम भएकी ब्राह्मणे थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणेसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुषले 8 दिनको मङ्गलबारका भ्याउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजन गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो अनि सिद्धि विनायक प्रसन्न भएर दर्शन दिएर, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जे इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरेर अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति प्राप्त हुने आशाले यस जन्ममा
हजुरको सेवा गरेका छौँ, अतः हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाइदिनुहोस् भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट, सती ब्राह्मणी आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आई मेरो पूजन गर्नु। त्यसबेला मेरो सामुन्नेमा जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर सुन होइरहला। तब तिमी 2 दम्पति सम्पत्ति प्राप्त गरेर सुखी हौला। तिमीलाई सम्पत्ति हवस् वरदान दिए, अब घर जाओ। यस्तो गणेशजीको आज्ञा सुनेर 2 दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरेर सिद्धिविनायक अन्तर्ध्यान भएपछि आफ्नो घर आए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी 2 स्त्री पुरुष घरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजन सामग्रीले अत्यन्तै श्रद्धा र भक्तिका साथमा पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति प्राप्त गरेर अत्यन्त सुखी र खुसी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याइखाने शिवभट्टले आफ्नै स्त्री सती ब्राह्मणीसित भने, हे सती, सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धिविनायकका कृपाले अहिले सम्पत्ति प्राप्त भएको छ। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थमा हामीले दान धर्म अवश्य पनि गर्नै पर्छ, लु गरौँ भनेर 2 स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरे। सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै गर्दै घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन वृद्धि हुँदै गयो। सम्पत्ति वृद्धि भएको देखेर शिवभट्ट ब्राह्मणले आफ्नो स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा त सन्तान पनि छैनन्, वृद्धावस्था हुन लाग्यो। सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदेला। अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन अनुसार हवस् भनी अघि झैँ 8 दिन मङ्गलबार बिहान गएर 2 स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भएर दर्शन दिए। गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो सभक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता, हे गणनायक, हजुरका कृपाले सम्पत्ति प्राप्त गर्न सक्यौँ, तर सन्तान प्राप्त भएका छैनन्। हजुरले दिएका सम्पत्तिको रक्षा कसले गरिदेला प्रभु। अतः सम्पत्तिको रक्षा गर्नका निमित्त भनेर सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको 7 मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउने छिन्। ती गाईले तिमीहरूको मुख हेरिरहनेछिन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। त्यसपछि जब गाईले गोब्र्याउनेछन् त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट पुनः तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसो गोबरदेखि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीहरूलाई प्राप्त हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्धान हुनुभयो। 2 स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धिविनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर 2 दम्पतिले गाईको पनि पूजन गरे। पूजा समाप्त भएपछि साष्टाङ्ग दण्डवत गरेर अनि गाईले पनि गोब्र्याइदिन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। 2 अन्तर्धान भए अनि गोबर घर लगे। गणपतिले बताए चाहिँ त्यो गोबर तसलामा राखेर तसलैले छोपिराखे। 4 दिन भएपछि
माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भएकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुण जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी यस्ती सुन्दरी कन्यालाई तसलाबाट झिकेर यत्नपूर्वक गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजन गरे। गणनायक गणेश खुसी भएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणे, अब के भन्ने इच्छा राखेर आयो भन भने। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक, हे ईश्वर, हे विधाता, हजुरले दया कृपा गरेको हुनाले गर्दा आज धन सन्तति प्राप्त गर्न सक्यौं। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। यस्तो शिवभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाऊ भनेर गणेशजी अन्तर्धान हुनुभयो। तब शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पाले राखिन। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा प्राप्त गर्दा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विदेशित नामकरण संस्कार गराए। डाकिएका सम्पूर्ण ब्राह्मणहरूले पनि, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई, श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले, हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है भनिन्। दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्यदान गरेर घर आउँथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम भएकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति प्राप्त गरेपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय, हे दीनबन्धुहरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले असङ्ख्य सम्पत्ति प्राप्त गरेपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणहरू युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट पतित हुनेछु। यसरी इन्द्रले कल्पी भनेको सुनेर, हे इन्द्र, न डराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावतीतर्फ गई। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणे आफ्ना पिताको नित्य पूजनका निमित्त भनेर अक्षता सदैव केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षाले भिक्षुक रूप महादेवसित, हे भिक्षुक, माता पिता घर अन्न भएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर्नुहोस्, दुःख नमानिकन भिक्षा लिनुहोस् भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्।
यस्तो गोमाको वचन सुनेर भिक्षुको रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना प्रकारको दुःख परोस्। यति 4 थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुको रूप शिव त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा जाँदा भए। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानि व्रतकथायां गोमतपत्तिवर्णनं नाम ऊनविंशोत्सवः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षण कृष्ण। काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी, देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः, निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अथ 20 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुको रूप श्री महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी सधैँका झैँ घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेकी देखेर, हे पुत्री किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गङ्गा स्नान गर्न भनेर हजुरहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे, पख यो अक्षता केलाइसकिन लागेको छ, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइ राखेँ। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गएँ। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यत्तिका बेर पर्खाइ बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न भने दिने भए तेरा बाबा महतारीले पूजा गर्न तैँले केलाइरहेको अक्षता दे भने, र मैले लिने भए ल्याउ, नलिने भए अक्षता दिने होइन भने। यत्तिकैमा भिक्षुक रिसाएर, हे पापिष्टे, तैँले अहङ्कारले भिक्षा दिइनस्। भिक्षुक रिसाएर मलाई श्राप दिन लागे र भने, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी प्राप्त गरेको जो धन सम्पत्ति छ त्यो पनि सम्पूर्ण नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि माता पिता पनि चाँडै नै मरिजाउन् भनेर डमरू बजाई श्राप गरी गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती श्री महादेव हुन् र तिनीहरूले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने भन्दैमा रुनु छैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँ यज्ञवर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर श्री महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे। आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले
चाहे जस्तो वर प्राप्त गर्न नसकेर तब मनमा हरेस लागेर हार मानी घरतर्फ आउँदा कुप्रो, कान नसुन्ने डेरो, कैलो आँखी भौँ भएको, दारा निस्केको कपालका रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट रियाल बगाइरहने, 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिव शर्मा नाउँ भएका बुढा ब्राह्मणलाई देखेर शिवभट्ट ब्राह्मणले तिनीलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सकी तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। म शिवभट्ट नाम भएको ब्राह्मण हुँ, मेरा घरमा एउटी कन्या छन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै खोज्दै हिँडेको हुँ, भने जस्तो कहीँ कतै प्राप्त गर्न सकिन र घर जान भनी हिँडेको, तिमीलाई देखेर हेरिरहे, तिमी को हौ। यस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन। मेरा भाग्यले आज तिमीलाई प्राप्त गर्न सकेँ, ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उप दया गरे तिम्री पुत्री मलाई कृपा गरेर देऊ। सहस्त्र बिन्ती छ, ब्राह्मण भएर यो मेरो होन्जेल पनि मेरो विवाह हुन नसकेको कारणले अब तिमीले कृपा गरे कन्यादान प्राप्त गर्न सक्थे। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरिदिन, विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्तै सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनेर शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यो कुरा सुनेर शिवभट्ट मनमा नै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ। उसी दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्, उनको श्राप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि नसकेको, म जस्तो ब्राह्मणले कसरी सकौँला। यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर गएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ पाउन सकिन, घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको, कहीँ भने जस्तो प्राप्त गर्न नसकी म घर जान हिँडेको हुँ भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन। आज मेरा भाग्यले तिमीलाई प्राप्त गर्न सकेँ, तिम्री पुत्री मलाई देऊ, म कन्यादान लिन्छु। मैले हे शिव शर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेवकी स्त्री रति जस्तै मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनीले यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनेर सँग लागेर आएका छन्। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान दिएर पठाइदिउँ। आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो भने, कान नसुन्ने बुढो डेरो कुहिरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट रियाल चुहाउने दारा निस्केको, यस्तालाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो मुखको क्रान्ति भएकी, हात्तीका सुण जस्तो पाखुरा तिग्रा भएकी, बाघको जस्तो कम्बर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको चाहिँ मिठो स्वर भएकी मेरी छोरी त्यसलाई कसरी दिउँ। दिन्न, अर्कालाई कन्यादान दिएन भनेर जतिले हत्या गरेर मर्लान्, त्यो हत्या हामीलाई लाग्न सक्छ र? कदाचित तपाईँलाई त्यस कुराको भए सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुली, यस्ता घुर्कीले डराउनु पर्दैन। त्यसलाई त 1000 ब्रह्महत्या लागे पनि म कन्यादान दिने छैन, पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि? तपाईँले खोज्न नसकेको हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणीले शिवभट्टलाई भनेको कुरा सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता,
संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा कुरूप पनि छन्। कसैका सन्तान धेरै छन् भने कसैका छँदै छैनन्। कसैका आफूभन्दा उमेर पाकेकी स्त्री र कसैका वृद्ध पति पनि छन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र चाहिँ घुमिरहेको यो संसार चक्रमा वृद्ध सबैले हुनैपर्छ। सबैले एक दिन मर्नुपर्छ। बुढो नहुने र मर्नु नपर्ने कोही छैन। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गरी मर्नेछु भनेर प्राणवायु खैचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिव भट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई घोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेकी थिएनन्। तब शिव भट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक स्वरूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्नेवाला कोही पनि छैनन्। दैवले गरी पारी ल्यायो, गोमा यिनीलाई कन्यादान दिउँ, ढिप्पी नगरेर सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो आश्चर्य, वृद्धको र बालकको विवाह भएको देख्नु पर्यो, सुन्नु पर्यो, भोग्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको निधारमा कस्तो लेखेका रहेछन्। न्वारानका दिने बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए। त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ। सकेसम्म सबैको भलो गर्दथ्यौँ। के पापले यस्तो भयो? मेरी पुत्रीलाई शराब दिने श्री महादेव रहेछन्। यो अजानले यो बालिकाले कसरी जान्दथिन् र शराप दिएछन् भनेर अधैर्य भई साह्रै रुन लागिन्, कराउन लागिन्। शिव भट्ट ब्राह्मण भन्दछन्, हे स्त्री, नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँको बन्दोबस्त खटाइदेऊ, विस्मात नगर भने। यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवान तयार पारेर खान पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाके। काखमा राखेर स्नेहले आँखाबाट बलिन्द्र आँखा खसाल्दै भन्न लागिन्, हे प्यारी पुत्री, तिम्रो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तिम्रा बाबाले कन्यादान दिनेछन्, किनभने जुन दिन तिमीलाई सरापेर गए ती अरू कोही नभएर भिक्षुक स्वरूप श्री महादेव हुनुहुँदो रहेछ। त्यो श्राप तिमीलाई लाग्यो, हामीलाई दोष नदेऊ। तिमीले पनि सुर्ता नगर्नु, बरु तिम्रो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसको सामर्थ्य होला र मन बुझाऊ हे गोमा भन्दै आँखाबाट बलिन्द्रधारा आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, हजुरहरूलाई केही दोष छैन। मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ? मैले अहङ्कार गरे, भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल प्राप्त गरे। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला, त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष गरेर पठाउला, त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, हजुरले सन्देह नगर्नुहोस्। वृद्ध भए पनि, दरिद्र भए पनि, खुरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। भगवान श्री रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो भने वनवासमा पनि रावणले सीताहरण गर्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखे नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु अनि वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा जो फरिया खोसिनु पर्यो। फेरि बलिराजा जस्ता दातालाई दैव लागेर पाताल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपाशले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका जीव जन्तु जड चैतन्यादि समस्त सृष्टि गर्ने ब्राह्मणलाई दैव लाग्दा आफ्नो शिर कटाएर रहन पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैले सक्दैन।
जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए तापनि पानी केवल घडाभरि मात्र प्राप्त हुन सक्छ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र प्राप्त गर्ने कुरा हो, सन्देह नगर्नुहोस्। हजुरहरूले दिएका स्थानमा म खुसी भएर जाउँले। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणे खुसी भएर भन्दछिन्, हे गोमा, तिमी धन्य रहेछौ, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसिन्। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए। नाई डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए। मन परेको मिठो मसिनो खानु लाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए। त्यहाँ पुगेपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार पार्न लगाई। नाना मङ्गल यात्रा गरी आफ्नो मर्यादाले गोमालाई मणि माणिक्य हिरा मोती इत्यादि सम्पूर्ण चिजद्वारा पहिरार गरी शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिएर शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै दिँदै घर गए। गोमा ब्राह्मणले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। स्वस्ति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्य व्रत कथायां गोमा कन्यादानं नाम विंशोत्सवः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।